If you like our videos, subscribe to our channel and ring the bell icon to get notified about our latest videos. आदरणीय दर्शकबिन नमस्कार। हेल्थ टेलिभिजनको विशेष कार्यक्रम हेल्थ एजेन्डामा यहाँहरूलाई स्वागत छ। म पुरुषोत्तम घिमिरे। दर्शकबिन आज हामी सुर्तीजन्य पदार्थ नियन्त्रण सम्बन्धी देखिएका चुनौती र यसले समग्र मुलुकमा पारेको असरबारे छलफल गर्दैछौँ। यस विषयमा कुरा गर्न हामीसँग हुनुहुन्छ सुर्तीजन्य पदार्थ नियन्त्रणका अभियन्ता एवं एक्सन नेपालका अध्यक्ष आनन्द बहादुर चन्द। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आनन्दजी, यहाँ चाहिँ सुर्तीजन्य पदार्थ नियन्त्रणका अभियन्ता पनि हुनुहुन्छ। हजुर। धेरै ठाउँमा कार्यक्रमहरू गरिरहनु भएको छ। कसरी चित्रण गर्नु भएको छ नेपालको अवस्था यो सुर्तीजन्य पदार्थ सेवन सम्बन्धी? सुर्तीजन्य पदार्थ सेवन सम्बन्धी नेपालको अवस्था हेर्ने हो भने 2011मा WHO सहितले GATS सर्वे भन्छ, ग्लोबल एडल्ट टोब्याको सर्वे, अनि त्यसपछि ग्लोबल युथ टोब्याको सर्वे पनि भएको थियो 2013 तिर। अब त्यो बेलाको र अहिलेको सुर्तीजन्य पदार्थको उपभोग, मर्ने मान्छेहरूको सङ्ख्या हेर्ने हो भने त्यो बेला चाहिँ हामीले नेपालमा 15,000 मान्छे प्रत्येक वर्ष मृत्युवरण गर्छ भन्ने तथ्याङ्क थियो हामीसँग। अहिले आएर हेर्ने हो भने त्यो तथ्याङ्क 27,137मा पुगिसकेको छ। यसो हेर्दाखेरि सुर्तीजन्य पदार्थको उपभोग को दर चाहिँ भयावह अवस्थामा छ र अहिलेको झन् टिनेजरहरू त झन्झन सुर्तीजन्य पदार्थप्रति आकर्षण बढेको देखिन्छ र नयाँ पुस्तालाई यो अब टिनेजरहरूलाई नयाँ पुस्तालाई सुर्तीमा ल्याउनुको लागि सुर्ती उद्योगीहरूले हुक्का सिसाबारहरूको कन्सेप्ट ल्याएर उहाँ नयाँ पुस्तालाई जसरी भए पनि हुक गर्दै सुर्तीजन्य पदार्थप्रति आकर्षित गर्न खोजिरहेका छन्। यसले गर्दाखेरि नयाँ पुस्ता यो स्कुले विद्यार्थी 8 क्लासदेखि लिएर कलेज जाने 11-12 कक्षासम्मको विद्यार्थीहरूमा त्यो जनसङ्ख्यामा सुर्तीजन्य पदार्थको सेवन एकदमै बढ्दो छ अहिले। यो चाहिँ जुन विगतमा चाहिँ 15,000को मृत्यु हुन्थ्यो हजुर सुर्तीजन्य सेवन पदार्थको उपभोगको कारणले लाग्ने रोगबाट र अहिले चाहिँ 27,100 भइसक्यो। 100 भइसक्यो। हजुर। यो कसले गरेको तथ्याङ्क हो? अब अहिले 27,137 को तथ्याङ्क चाहिँ अमेरिकन क्यान्सर सोसाइटीले निकालेको तथ्याङ्क हो। 15,000 भनेको चाहिँ हाम्रो स्वास्थ्य मन्त्रालयकै भनौँ न WHO सहित मिलेर गरेको तथ्याङ्क हो। अनि यो स्वास्थ्य मन्त्रालयले चाहिँ गर्दैन सर यो बेला प्रत्येक 5 वर्षमा 4 वर्षमा यो सर्वे हुनुपर्छ। GYTS सर्वे, ग्लोबल युथ टोब्याको सर्वे, जो चाहिँ 13 देखि 15 वर्षको बच्चाको सर्वे थियो। त्यो गए साल हामीसँग बजेट पनि थियो। WHO थ्रु स्वास्थ्य मन्त्रालयले गर्ने भन्ने बजेट पनि थियो। हामीले त्यो रिसर्च गर्ने भनेर हामीले लगभग फाइनल पनि गरेका थियौँ। तर केही टेक्निकल इस्यु उतातिर मन्त्रालय अथवा WHOसँग नमिलेर उहाँहरूको केही टेक्निकल इस्युको कारणले त्यो सर्वे हुनु पाएन। अथवा अन्यथा त्यो सर्वे गत वर्षै भइसक्नु पर्थ्यो, गर्नुपर्छ। अहिले इन्डियामा GATS सर्वे चलिरहेछ, ग्लोबल एडल्ट टोब्याको सर्वे हरेक देशमा हुन्छ यो सर्वे। तर हाम्रो चाहिँ 1-2 वर्ष पछाडि धकेलिसक्यो। यो चाहिँ यो कसको कमजोरी जस्तो लाग्छ सर? यो अब यसै भन्न त म सक्दिनँ, तर जहाँसम्म लाग्छ स्वास्थ्य मन्त्रालय र WHO को कमजोरी जस्तो लाग्छ। किनकि दुईटैले समन्वय गरेर गर्नुपर्ने हो। त्यो बेला पनि रिसर्च गर्ने पार्टनरमा हामी एक्सन नेपाल भन्ने संस्था छ हाम्रो, त्यो संस्था नै चयन भएको थियो। मन्त्रालय, WHO को चाहिँ टेक्निकल र फिनान्सियल सपोर्ट, अनि हामी चाहिँ रिसर्चर कम एजेन्सी संस्था भनेर भएको थियो। तर त्यो बेला पनि कम्प्लिट हुन सकिएन। यो चाहिँ अहिले 27,000 मान्छे मरिरहेका छन् होइन? कतिले सेवन गर्छन् भन्ने केही तथ्याङ्क छ? तथ्याङ्क त अब यसो नेपालमा पुरुषले कति गर्छ, महिलाले कति गर्छ भन्ने तथ्याङ्क छ। त्यो भनेको पुरुषले करिब 37% र महिलाले करिब 19.20% गर्दाखेरि एग्रिगेटमा 30% नेपालीहरूले चाहिँ सुर्ती सेवन गर्छन् भन्ने तथ्याङ्क छ। रिसर्च बेस्ड तथ्याङ्क नै हो। हजुर हजुर। यो चाहिँ अलिकति भयावह अवस्था नै हो। 30% भनेको त 3 जनामा 1 जना सुर्तीजन्य पदार्थ सेवन गर्ने भनेपछि त भयावह नै हो नि, भयावह नै हो। हजुर। तर त्यो चाहिँ पुरानो डाटा भएको भने अहिलेको आएर झन्
यो यङ्गस्टरहरू चाहिँ अहिले सुर्तीमा बढी लागिरहेको भएर यो सुर्तीजन्य पदार्थको सेवनको दर अहिले चाहिँ बढेको जस्तो लाग्छ मलाई। ट्याक्सको रेट धेरै कम भएर यो युवा वर्ग नि यो सुर्तीजन्य पदार्थ सेवनमा चाहिँ लागेको देखिन्छ। यसो हुन्छ नि त, कुरा के हो भने सुर्तीजन्य पदार्थ सेवन गर्ने मान्छेहरूलाई चाहिँ हामी तत्कालै छोडाउन सक्दैनौँ। एकचोटि कुनै मान्छेले सुर्ती सेवन गर्यो, सिगरेट स्मोकिङ गर्यो, चुरोट सेवन गर्यो भने त्यो सुर्ती उद्योगको लागि कमसेकम 40 देखि 50 वर्षको कस्टमर हुन्छ। 40 देखि 50 वर्षको कस्टमर बन्छ। अनि त्यो 50 वर्षको कस्टमरको लागि उसले यति धेरै इन्भेस्ट गर्छ, रिसर्चमा इन्भेस्ट गर्छ, पोलिटिकल लबिङ गर्छ, अदालत धाउँछ, उसले थुप्रै हदगण्डाहरू अपनाउँछ। र अहिलेको अवस्थामा के छ भने नेपालको अवस्थामा युवाहरू किन बढी सुर्तीमा गए त भन्दाखेरि सुर्तीजन्य पदार्थ नियन्त्रण गर्नुको लागि 3वटा कुरा धेरै नै महत्त्वपूर्ण हुन्छ। एउटा नियम बनाउने, कानुन बनाउने। कानुन चाहिँ नेपालको विश्वमै सर्वोत्कृष्ट छ, एकदमै राम्रो कानुन छ। हाम्रो देशमा चाहिँ 90% चित्राङ्कित चेतावनीमूलक सन्देश दिने भनेको छ। त्यसले गर्दाखेरि कमसेकम इलिटरेटहरूले पनि पढ्न नजान्ने मान्छेहरूले पनि हो यसले त पक्सोको क्यान्सर हुन्छ, ब्रेन हेमरेज हुन्छ, अथवा कमतौलको बच्चा जन्मिन्छ, मुखको क्यान्सर हुन्छ भन्ने सन्देश जाने भयो। त्यसमा सरकारको 1 रुपियाँ पनि खर्च हुँदैन, त्यो सुर्ती उद्योगले छाप्नुपर्ने हो। अब त्यो कानुन हामीसँग छ, तर नेपालको सबभन्दा ठुलो बिजनेस व्यापार गरेको संस्था गरे कम्पनी सूर्य नेपालले त्यसलाई पालना गरेकै छैन र सरकार मुखदर्शक भएर हेरिरहेको छ। र कहीँ कतै के छ भनेपछि अदालतको कुरा ल्याएर अदालतमा मुद्दा विचाराधीन छ भन्ने कुरा गरेर पनि सरकारी कर्मचारीहरूलाई उनीहरूले भ्रममा पार्न खोज्ने अथवा सरकारी कर्मचारीहरू भ्रममा परेको जस्तो देखिने काम भइरहेछ। तर त्यस सम्बन्धी पनि हामीले बहस चलाएको थियौँ कानुनविदहरू, त्यसपछि इभन सर्वोच्च अदालतकै न्यायाधीश, पूर्व न्यायाधीशजीहरूले पनि, प्रधान न्यायाधीशजीहरूले पनि होइन यो कानुन चाहिँ स्टे अर्डर नभएको कानुनमा यो कम्पनीहरूले पालना गर्नै पर्छ भन्ने उहाँहरूले भन्नुभएको थियो। त्यसले गर्दाखेरि के भयो भने स्कुले विद्यार्थीहरूले त्यो 90% चित्र देखेन, देख्यो भने पनि एउटै चित्र देखिरहेछ, पक्सोको क्यान्सर। र डरलाग्दो चिज पनि सधैँभरि देखिराख्यो भने त्यसको डर हट्छ। र कन्सेप्ट त्यसको के हो भने सुर्तीजन्य पदार्थको बट्टामा चित्र राख्ने, तर चित्रलाई रोटेट गर्ने। एउटा चित्र राख्यो 1 वर्ष, 1 वर्षपछि अर्को चित्रहरू राख्ने, फेरि अर्को वर्षदेखि अर्को चित्रहरू राख्ने। त्यसले गर्दाखेरि चित्र रोटेट भइराख्यो भने बल्ल त्यसले सन्देश अझै प्रभावकारी रूपमा दिन्छ। 1 नम्बर त्यो कार्यान्वयन भएको छैन। 2 नम्बर के हो भने स्कुले विद्यार्थीहरूलाई घरबाट आमा बुवाले 20, 30, 50 रुपियाँ खाजा खर्च दिन्छ। र हाम्रो देशमा सिगरेटको के छ भने बिक्री मूल्य अथवा सिगरेट किन्दाखेरि धेरै नै सस्तो भयो, धेरै नै। अब लन्डनको कुरा गर्ने हो भने एउटा बट्टा सिगरेटको 1500 रुपियाँ पर्छ, हाम्रोमा 200 रुपियाँ पर्छ। र WHO र वर्ल्ड ब्याङ्कको सुझाव के हो, निर्देशन के हो भने एउटा सिगरेटको खिल्लीमा 67% कम्तीमा ट्याक्स हुनुपर्छ। त्यो भन्नुको मतलब यदि 10 रुपियाँको सिगरेट छ भने 7 रुपियाँ चाहिँ सरकारले ट्याक्स लिनु पर्यो, बाँकी रहेको 3 रुपियाँ चाहिँ सुर्ती उद्योगको लागि छुट्याएको हो। अनि त्यसले गर्दाखेरि के हुन्छ भने सुर्तीको मूल्य महँगो हुने भयो, चुरोटको मूल्य महँगो हुने भयो। चुरोटको मूल्य महँगो भइसकेपछि बट्टा नबेच्ने, खिल्ली चुरोट बेच्न नदिने, बट्टै किन्नु पर्ने। अनि स्कुल जाने बच्चालाई चाहिँ बट्टा किनेर त घर आउन सक्दैन। बट्टा किनेर घर नआउन सक्ने भएपछि के हुन्छ भने एउटा चित्र देख्छ, सन्देश देख्छ, त्यसमा यो स्वास्थ्यको लागि हानिकारक छ भन्ने सन्देश देख्छ। दोस्रो के हुन्छ, सुर्ती के अरे सिगरेट महँगो भयो र त्यो पनि बट्टामा मात्रै भयो भने उसँग एउटै बट्टाको मूल्य 400-500 भने किन्न नि सक्दैन। साथीभाइहरूसँग साझेदारी गरेर किन्न पनि गाह्रो हुन्छ। तर यसको ठ्याक्कै उल्टो हामी कहाँ चाहिँ के भयो, कर पनि थोरै भयो। हाम्रो त 10 रुपियाँ सिगरेटको मूल्य छ हाम्रो सूर्य टोब्याकोको भनेपछि त्यसमा 2 रुपियाँ 70 पैसा ट्याक्स, बाँकी रहेको 7 रुपियाँ 80 पैसा चाहिँ उद्योगीलाई छ। हाम्रो देशमा चाहिँ ठ्याक्कै उल्टो छ। जति पैसामा सुर्ती उद्योगीलाई छुट्याउनु पर्ने हो त्यति मात्रै ट्याक्स, जति चाहिँ ट्याक्स लिनुपर्ने हो त्यति चाहिँ सुर्ती उद्योगीलाई छ। त्यसले गर्दाखेरि के भयो भने सुर्ती के अरे सिगरेट सस्तो भएको हुनाले युवा पुस्ताहरू चाहिँ सिगरेटमा एकदमै अथवा यो सुर्ती सेवनमा एकदमै बढेको अनुभूति छ हामीलाई। हजुर। अनि यो जुन एउटा चुरोटको यो बट्टामा अथवा चाहिँ एउटा खैनीको बट्टामा, हजुर, खोलमा हजुर
यसरी यो क्यान्सर हुन्छ, फोक्सोको क्यान्सर हुन्छ अथवा मुखको क्यान्सर हुन्छ भनेर राख्दै गर्दा हजुर तर सेवन गर्नेले त लुकीचोरी पनि गइरहेको हुँदो रहेछ। के छ यो सरकारको नीति र यतापट्टि सेवनकर्ता बिचको जुन ग्यापिङ छ नि, अनि यो औषध के अरे हाम्रो यो चुरोट फ्याक्ट्रीहरू हजुर हजुर होइन, हजुर किनभने एकातिर ट्याक्स बढाउनु पर्छ हजुर भन्छौँ, ट्याक्स बढाउने बित्तिकै खान छोड्छन् भन्ने पनि हुँदैन होला होइन। के छ सर यो? अब यस्तो हो, हाम्रो पनि कुरा के हो भने सुर्ती सेवन गरिरहेको मान्छेलाई सुर्ती सेवन गरिरहेछ भने त्यसलाई छुटाउनु धेरै गाह्रो छ। त्यसको लागि टोब्याको सेसेसन भन्छौँ हामी। टोब्याको सेसेसनमा चाहिँ मान्छेहरूलाई चाहिँ निकोटिन प्याचहरूदेखि लिएर उसलाई छोड्न हेल्प गर्ने हो। तर सरले भने जस्तै सुर्ती सेवन गरिरहेको मान्छेले फ्याक्टै सुर्ती सेवन गर्ने, सिगरेट स्मोकिङ गर्ने छोडी चाहिँ हाल्दैन। तर हामीले एउटा रिसर्च गरेका थियौँ, 75% जब सिगरेटको बट्टामा चेतावनीमूलक सन्देश आयो, फोक्सो क्यान्सर हुन्छ भन्ने सन्देश आयो, त्योमा हामीले रिसर्च गर्दाखेरि प्रतिदिन 11 किल्ली चुरोट खाने मान्छे 5 किल्लीमा झरेको चाहिँ थियो। र केही मान्छेहरू 30% मान्छेहरूले छोड्या पनि, क्विट गरे पनि छ। तर त्योभन्दा पनि सबभन्दा अर्को पक्ष के हो, हाम्रो सुर्ती नियन्त्रण गर्ने पक्ष के हो भने मैले अगाडि नै भने एउटा मान्छे सुर्ती सेवनमा प्रवेश गर्यो भने, मान्छे बच्चा 13 वर्षको उमेरमा प्रवेश गर्यो भने कमसेकम त्यसले 60 देखि 63 65 वर्षमा सिगरेट सेवन गर्छ, एराउन्ड 50 वर्ष गर्छ। जब 60 62 63 मा ऊ एकदमै घलित हुन्छ, थाला पर्छ, त्यसपछि फेरि छोड्छ उसले। त्यही भएर सुर्ती उद्योगको लागि त यो 53-50 वर्षको व्यापार हो। त्यही भएर कुरा के हो भने हाम्रो ध्यान के हो अथवा विश्वको ध्यान के हो भने नयाँ पिँढीलाई सुर्तीमा नल्याउने, नयाँ पिँढीलाई सुर्तीमा नल्याउनुको लागि ट्याक्स बढाउने हो। ट्याक्स किन बढाउने भने स्कुलको बच्चाहरूले चाहिँ सजिलैसँग त्यसलाई किन्न नपाओस्। दोस्रो, स्कुलको बच्चा 18 वर्ष मुनिको भन्दा तलको बच्चालाई सिगरेट बेच्न दिनु हुँदैन, उसले किन्न नि पाउँदैन, त्यसलाई बेच्नु पनि हुँदैन, त्यतिखेर बेचाइन पनि हुँदैन भन्ने त हाम्रो कानुन छ नि, त्यो पनि कार्यान्वयन भएन। त्यही भएर के हो भने त्यो चित्र आउने बित्तिकै छोड्छ भन्ने छैन। ट्याक्स बढ्यो भने पनि खाइरहेको मान्छेले छोडि नै हाल्छ भन्ने छैन। तर एक दिनमा 10 किल्ली खान्थ्यो भने 5 किल्लीमा झर्ला, 4 मा झर्ला, 6 मा झर्ला, तर किन कन्जम्सन त घट्छ नि भन्ने कुरा हो। हजुर, यो जुन यसले त रक्त सञ्चारमा एकदमै समस्या पार्दो रहेछ, पार्छ। डाक्टर भगवान कोइरालाले नि अस्ति भन्नुभएको थियो, जुन नसा काट्यो त्यसैमा चाहिँ यो असर देखिन्छ, सुकेको जस्तो, बाँसको जस्तो देखिन्छ भन्नुभएको थियो। अनि उहाँले चाहिँ सामाजिक बहिष्कारै गर्नुपर्छ यस्तो सुर्तीजन्य पदार्थ सेवन गर्ने व्यक्तिलाई पनि भन्नुहुन्थ्यो। के छ सर यसकोमा? अब सामाजिकै अब हाम्रो समाज पहिले चाहिँ सुर्तीले स्वागत गर्ने समाज थियो। अब त्यो बाटो अहिले आएर हेर्दाखेरि त के हदसम्म सामाजिक बहिष्कार अथवा त्यो चलन चाहिँ हटेको छ। तर अब सामाजिकै बहिष्कार गर्ने भन्ने कुरा चाहिँ एकजनाले गरेर, सरकारले गरेर, कानुनले गरेर भन्ने चिज चाहिँ बडा गाह्रो छ। सोसाइटी नै चेन्ज हुनु पर्यो। सोसाइटी चेन्ज गर्नुको लागि हामी एजुकेसन चेन्ज हुनु पर्यो। अब समाजको चेतनाको स्तर, बौद्धिक स्तर नहुन्जेलसम्म सामाजिक बहिष्कार गर्न त्यति सजिलो छैन। त्यसको लागि सरकारले कानुन नै बनाउने हो, कानुन बनाउने र कानुन नै कार्यान्वयन गर्ने हो। अब कसैले चुरोट म पिउँछु भनेपछि त्यसले पिउनु नपाउने भन्ने होइन। तर हाम्रो भनाइ के भने चुरोट पिउनु हुन्छ भने वर्क प्लेस भनेको सार्वजनिक स्थलमा जहाँ चाहिँ तपाईँले खाएको धुवा, तपाईँले इनहेल गरेपछि फालेको धुवा अर्कोले त्यसलाई चाहिँ फेरि नखान परोस्, सेकेन्ड ह्यान्ड स्मोक नहोस्, र एउटा निर्दोष मान्छेले तपाईँले खाएको धुवाको कारणले बिरामी भएर उसको मृत्यु नहोस् भन्ने प्रावधान हो। हाम्रो चाहना पनि त्यही हो। त्यही भएर कस्तो भने सामाजिक बहिष्कार एउटा पाटो हो, तर त्योभन्दा पनि हाम्रो कानुन नै कार्यान्वयनतिर बढी ध्यान दिनुपर्छ। कानुन यो सार्वजनिक स्तरमा चुरोट पिउन नपाउने हजुर भनेर चाहिँ ल्याएको थियो छ अहिले पनि। अनि पहिला एकचोटि कारबाही पनि गरेको थियो यो पुलिसले। यो चाहिँ एउटा कानुन हुन्छ अनि त्यो चाहिँ कार्यान्वयन चाहिँ एकदमै फितलो छ। यसलाई चाहिँ कसरी एउटा स्ट्रङ बनाउन सकिएला सर? अब अहिले आएर के छ भने चाहिँ अहिले कानुन कार्यान्वयनको सवालमा अब हाम्रो देशको अझै पनि यसमा चाहिँ हामी प्र्याक्टिसमै छौँ। अझै
अभ्यास नै गरेर आछौँ। तर इन्डियाको केस मैले स्टडी गर्दाखेरि म के देख्छु भने इन्डियाको 11वटा स्टेटहरूमा गुटका ब्यान भयो, जहाँ चाहिँ उनीहरू त गुटकाको त साह्रै अमली हो नि। अनि बिहार सरकारले चाहिँ 50 लाख जब मुखको श्रुतिजन्य पदार्थबाट क्यान्सर हुन थाल्यो, 10 अरब जति INR प्रत्येक वर्ष जब क्यान्सरमा खर्च गर्न थाल्यो त्यसपछि गुटका ब्यान गरेको हो। र अहिलेको केसमा म के देख्छु भने इन्डियामा चाहिँ इम्प्लिमेन्टेसनको लेभल अलि हाई किन भयो भने त्यो चाहिँ डिसेन्ट्रलाइज भएर। हाम्रो देशमा के थियो भने पहिले सेन्ट्रलाइज थियो, त्यसपछि केही सेन्टरको मान्छेहरूलाई तुरुन्तै सुर्ती उद्योगीहरूले प्रभावमा पनि पार्न सक्ने, अनि त्यसपछि त्यो कार्यान्वयन नहुने थियो। तर अब चाहिँ मलाई के लाग्छ भने यसलाई कार्यान्वयन गर्नको लागि डिसेन्ट्रलाइज कन्सेप्टमै जानुपर्छ र कति मान्छे, कति पालिकाको मान्छेहरूलाई सुर्ती उद्योगीले इन्फ्लुएन्स गर्ने, कति मेयरहरूलाई इन्फ्लुएन्स गर्ने, कति प्रदेशहरूलाई गर्ने, यो जटिल विषय बन्दै जान्छ। उनीहरू कोर्टमा गएर अथवा त्यसको कार्यान्वयन गर्दाखेरि उनीहरू अर्को बाटो भन्नेको कोर्ट नै हो। कोर्टले चाहिँ पक्कै पनि कहीँ कतै संसारभरिको प्र्याक्टिस सुर्ती उद्योगको मुद्दालाई लम्ब्याउने प्र्याक्टिस हुन्छ, तर जित्न चाहिँ कहीँ पनि जितेको छैन, संसारमा एउटा रेकर्ड छैन। त्यही भएर मलाई चाहिँ यसलाई कार्यान्वयन गर्नको लागि केही कोर्टले अवरोध गर्छ, पक्कै पनि गर्छ। तर दोस्रो कुरा चाहिँ डिसेन्ट्रलाइज लेभलमा जाँदाखेरि र सबैले भनौँ न एउटा निकायले मात्रै यसलाई कन्ट्रोल गर्ने भन्दा यो कम्बाइन इफोर्ट नै गर्नुपर्छ भन्ने मलाई लाग्छ। हजुर, कति खर्च भइराखेको छ यो सुर्तीजन्य पदार्थ सेवनबाट हुने समस्याका कारण? अब हामीले योभन्दा पहिलेको डाटाको बेसमा कुरा गर्ने हो भने नेपालमा 14 अरब 1 करोड 14 अरब भनौँ न, 14 अरब चाहिँ सुर्तीजन्य पदार्थबाट राजस्व उठ्छ। र सरकारले प्रत्यक्ष खर्च गरेको गए सालको डाटा हेर्ने हो भने करिब 45 अरब छ, करिब 45 अरब छ। तर अहिले चाहिँ सरकार बाहेक मान्छेले गर्ने खर्च हामीले अहिले भर्खरै रिसर्च गरेका छौँ। सुर्तीको सेवनले मुटु र क्यान्सरको मात्रै 2टा मात्रै हेर्दाखेरि पनि करिब 60 अरबको खर्च हुन्छ जस्तो देखिन्छ। त्यही भएर कहीँ यसको मिड पोइन्टै छैन। र दोस्रो कुरा के छ भने खर्च एउटा पार्ट हो। खर्च भन्ने कुरा चाहिँ सरकारसँग पैसा भने खर्च गर्ने र उपचार गर्न पनि देला। तर एउटा मान्छे सुर्तीको कारणले क्यान्सर भयो अथवा मुटु रोग लागेर ब्रेन हेमरेज भयो अथवा प्यारालाइसिस भयो भने त्यसको लाइफ लङ त्यसलाई स्याहार्ने समय त्यसले त्यो मान्छे रोगी नभएर यदि स्वस्थ भएको भए त्यसले उत्पादनमा दिने कन्ट्रिब्युसन, उत्पादन गर्दाखेरि दिने कन्ट्रिब्युसन र सँगसँगै पुरै परिवारको मानसिक तनावको कुनै लेखाजोखा छैन। र अहिलेको नेपालको कन्टेक्स्टमा हामीले के देख्यौँ भने क्यान्सर लाग्ने बिरामीको 16% बिरामीहरूले आफ्नो घर खेत बेचेको देखिन्छ, फुटपाथमा आएको छ। लेटेस्ट रिसर्च गरेको हो यो हामीले। लेटेस्ट रिसर्च गर्दाखेरि 16% चाहिँ क्यान्सरको उपचारको कारणले घर खेत नै बेचेर ठ्याक्कै गरिबीको रेखामुनि गएको हामीले देखेका छौँ। पहिले गरिबीको रेखामुनि भन्दा माथि थियो अथवा एउटा स्ट्याटसमा थियो, अब चाहिँ लो इकोनोमिक स्ट्याटसमा जान्छ। त्यसले भने तनावले गर्दाखेरि मान्छे चाहिँ प्रोडक्टिभिटी उसको लस हुने हुनाले राज्यको लागि यस्तो मान्छेहरू उत्पादनमा सहयोग पुर्याउने एसेट होइन कि लायबिलिटीमा कन्भर्ट हुन्छ। त्यसलाई त राज्यले टेक केयर गर्नु पर्यो अथवा घरमुलीले टेक केयर गर्नु पर्यो अथवा परिवारले समाजले टेक केयर गर्नु पर्यो। जो चाहिँ एसेट हुन्थ्यो त्यो लायबिलिटीमा कन्भर्ट हुन्छ। हजुर सर, यो जुन सुर्तीजन्य पदार्थ सेवन गर्दाखेरि हजुर यसले व्यक्तिगत, पारिवारिक, सामाजिक, आर्थिक र राष्ट्रिय स्तरमा पार्ने असरको बारेमा अलिकति बताइदिनु। अब सुर्तीको त सबभन्दा ठुलो कुरा हामीले के भन्छौँ भने सुर्ती एक पफ पनि स्वास्थ्यलाई हानिकारक छ अथवा एउटा बाइट चुइङ टोब्याको पनि हानिकारक छ। सुर्तीको फाइदा हुने भन्नेको एउटा चिज पनि छैन। सुर्तीले यो फाइदा गर्छ भन्ने कुनै एउटा पनि त्यसको कुनै गुण छैन। तैपनि के छ भने सुर्ती उद्योगीको भेस्टेड इन्ट्रेस्टले गर्दाखेरि यो सरकार तत्काल इन्फ्लुएन्समा अथवा कार्यान्वयन गर्ने मान्छेहरू तत्काल पोलिसी मेकरहरू तत्काल इन्फ्लुएन्समा पर्ने र दोस्रो कुरा यसको कारणले भनेको यसको यो अवस्थाको चाहिँ के हो भने
नेपालमा अहिले पहाडमा देखि यो गरिबीको रोग हो। हामीले त्यो पनि रिसर्च गऱ्यौँ। गरिबीको रोग जति जति मान्छे गरिब हुन्छ त्यति त्यति सुर्ती सेवन बढी गर्दो रहेछ। शिक्षित वर्गभन्दा गरिबहरूले चाहिँ सुर्ती सेवन बढी गर्दो रहेछ। संसारको रेकर्ड पनि डाटा पनि त्यही छ। हामीले नेपालमा के छ त पनि भनेर हेऱ्यौँ। नेपालमा पनि के देखियो भनेपछि करिब करिब एसएलसी पास नगरेको मान्छे, क्यान्सर लागेको मान्छे र सुर्ती सेवन गर्ने मान्छेको पर्सेन्टेज हेर्दाखेरि 73.5 एराउन्ड 75% मान्छे चाहिँ गरिबको रेखामुनि भएका गरिब अथवा अशिक्षित मान्छेहरूले सुर्ती सेवन गरिरहेका छन् र त्यो सुर्ती सेवन गर्ने मान्छेहरूलाई क्यान्सर पनि त्यही 75% मध्ये भइरहेछ एउटा व्यक्तिगत रूपमा। अब त्यसले समाजमा हानि हुने हानि त हामीले यसै बुझ्न सक्छौँ। सरकार समृद्धिको कुरा गर्दैछ तर मान्छेहरू झन्झन गरिबले पाल्ने रोग, गरिब अनि धनी भएको मान्छेहरूलाई पनि रोगको कारणले फेरि घरबार बेच्ने कुरा गर्दाखेरि समृद्धि यसलाई कन्ट्रोल नगरेको समृद्धि कसरी होला। र सँगसँगै सस्टेनेबल डेभलपमेन्ट गोलको कुरा गरिरहेको छौँ हामी। 2030 एसडिजी गोल आएको छ, त्यसले 30% भए पनि घटाउनुपर्छ भनिरहेको छ। हाम्रो उल्टो भइरहेछ। ट्याक्स नबढाउने, स्कुले बच्चाहरू सुर्तीमा आउने, सुर्ती सेवनमा आउने, अनि त्यसपछि सुर्ती कहिले महँगो हुने, तरकारीको भाउ बढेर, चामलको भाउ बढेर पहिले 30 रुपियाँ किलो थियो, 30 रुपियाँ किलोबाट यहाँ 200 रुपियाँ किलो हुन आँटिसक्यो। तरकारीको भाउ 20 रुपियाँ किलोबाट 150-200 हुन आँटिसक्यो। चुरुटको भाउ 3 रुपियाँ 5 रुपियाँबाट 7 रुपियाँ 8 रुपियाँमै छ। यो त 20 रुपियाँ भइसक्नु पर्थ्यो। सामान्य बढ्दाखेरि पनि 20 रुपियाँ भइसक्नु पर्थ्यो। त्यही भएर 10-15% सरकारले ट्याक्स बढायो भन्छ। यतातिर मुद्रास्फीति अथवा बजारको मूल्य चाहिँ 20%ले बढिसकेको हुन्छ। त्यसले गर्दाखेरि के छ भने हाम्रो ट्याक्स नबढेको कारणले झन्झन हामी धाराशायी भएको भइछौँ। हजुर आनन्द सर, जस्तो एउटा घरको श्रीमती तरकारी किन्दाखेरि 5 रुपियाँ बचाउनको लागि ऊ चाहिँ टाढा पुगेर तरकारी किन्छ। तर एउटा श्रीमान चाहिँ 500 रुपियाँ चुरोट खाएर सिद्ध्याइदिन्छ होइन, अथवा धुम्रपान सम्बन्धी विभिन्न क्रियाकलापमा उसले सिद्ध्याउँछ। हजुर। त्यसैले गर्दाखेरि चाहिँ यो जनचेतना नै नभएको हो अथवा चाहिँ मान्छेले बुझ पचाएर यो गरिरहेका छन्। अब मैले भने नि पहिले हाम्रो सुर्तीले नै स्वागत गर्ने संस्कार भएको हुनाले पहिले मान्छेहरू सुर्तीमा आए। अनि सुर्तीमा आइसकेपछि त्यो यस्तो यो त कति भए छ भने नि, जसरी मान्छेले 5 रुपियाँ बचाउने तर 100 रुपियाँको सिगरेट खाने। एक दिनमा एउटा गरिबले पनि 100 रुपियाँको सिगरेट खान्छ। त्योभन्दा सस्तो, त्योभन्दा तल त चुरोट पाउँदैन। अब 100 रुपियाँको सिगरेट खाँदाखेरि एक वर्षमा उसले 365 दिनमा 365वटा 100 रुपियाँ खर्च गर्छ। हेर्नुहोस्, त्यो करिब दिनको 100 रुपियाँ भनेपछि त एक महिनामा त लगभग 3000 रुपियाँ भयो। 12 महिनामा 3,65,000 भयो। 4 लाख रुपियाँको उसले सुर्ती सेवन गर्छ भने 50 वर्ष गऱ्यो भने त हेर्नुहोस् त, 50 वर्ष उसले सुर्ती सेवन गर्यो भने 20 लाख रुपियाँ चाहिँ त्यसले सुर्ती सेवनमा खर्च गर्छ। तर अब यसको कुराको लागि चाहिँ सरकारले गरिबलाई किन्न नदिनु नै बनाउने हो। गरिबलाई ट्याक्स किन बढाउने भने गरिबले 5 रुपियाँमा चुरोट खान नपर्ने, 20 रुपियाँ भयो भने पक्कै पनि घट्छ। उसले बरु 20 रुपियाँमा चुरोट किन्नुभन्दा बरु चाहिँ अब चाहिँ म यसलाई 100 रुपियाँमा पाउने चुरोट 300 भयो भने चाहिँ पक्कै पनि त्यसको कन्जम्सन गर्छ। तर पनि केही बढ्यो पनि त्यो इन्फ्लेसनले कारणले गर्दाखेरि बजारको मूल्य भनौँ न, मूल्य बढ्ने कारणले गर्दाखेरि सुर्ती फेरि गत वर्षकै अनुपातमा पाउँछ। अनि जसले गर्दाखेरि श्रीमतीले 5 रुपियाँ जोगायो भने पनि श्रीमान त्यो सुर्ती सेवनमा लाग्छ। हजुर सर, यो मान्छेको स्वास्थ्य ठुलो कि कुनै व्यक्तिको व्यापार ठुलो? अब हामी त त्यही कुरा गर्दैछौँ, टोब्याको र हेल्थ भनेर हामी भने छौँ। सुर्ती रोज्ने कि हेल्थ रोज्ने? अब योभन्दा पहिलेको हाम्रो सर्वोच्च अदालतले गरेको निर्णयको कुरा सुनाउँछु म। अब हामीले त भन्ने नै भयौँ। उहाँले के भन्नुभएको थियो, सुर्ती उद्योगीको स्वास्थ्यभन्दा नेपाली जनताको स्वास्थ्य धेरै माथि छ। त्यही भएर सुर्ती उद्योगीले लगाएको अभियोग अथवा सुर्ती उद्योगीले गरेको दाबी 100% गलत छ। त्यही भएर सुर्ती यो बजारमा पाउने कानुन नमानेका, कानुन पुरा नगरेका उत्पादनहरू तुरन्त जफत गर भनेको थियो। सर्वोच्च अदालतले समेत भनिसकेका छ कि नेपाली जनताको स्वास्थ्यभन्दा सुर्ती उद्योगको स्वास्थ्य कुनै पनि हातमा ठुलो हुन सक्दैन। सुर्ती उद्योग भनेको व्यापारी हो। त्यही भएर व्यापारीको स्वास्थ्य ठुलो हुने कि नेपाली जनताको स्वास्थ्य ठुलो हुने, त्यसमा त कुनै दुविधा नै रहेन। हजुर सर, यो इम्पोर्टलाई रोकिदिने अथवा प्रोडक्सनलाई रोकिदिन सक्दैन राज्यले चाह्यो भने? अब यस्तो छ, अब WTO को एउटा कन्सेप्ट छ।
हामीले WTO नै नमान्ने हो भने त्यो पनि सम्भव त होला। तर त्यसरी भुटानमा त छैन नि त। भुटानमा त प्रोडक्सन पनि छैन, बिक्री वितरण पनि छैन। संसार टोब्याको फ्री जेनेरेसनमा गइरहेछ भनेको अबको जेनेरेसन टोब्याको फ्री, कुनै पनि मान्छेले टोब्याको सेवनै नगर्ने भन्ने कन्सेप्टमा गइरहेछ। तर हामीले सुर्ती उद्योगहरूलाई चाहिँ विस्थापित पक्कै गर्न सक्छौँ। सरकारले चाह्यो भने नसक्ने के हुन्छ? कानुन मानेर गणतन्त्र आएको हो र? कुनै पनि आन्दोलन, कुनै पनि परिवर्तन गर्नको लागि त हामीले त्यही अनुसारको कानुन बनाउने, कानुन छैन भने संशोधन गर्ने भनेपछि सुर्ती उद्योगीहरू बन्द नगर्न सकिँदैन। उनीहरूलाई चाहिँ केही दिनको समय दिएर विस्थापित गर्दै लैजानुपर्छ। त्यसमा त हाम्रो त माग नै त्यही हो, सुर्ती उद्योगहरू विस्थापित हुनैपर्छ र टोब्याको फ्री नेपाल, टोब्याको फ्री जेनेरेसन हुनैपर्छ भन्ने छ। र अन्तिममा सर्टकटमा भनिदिनु न, केही छ हजुरको सुझाव? सुझाव त हाम्रो देशमा सबैभन्दा ठुलो कुरा भनेको नेपाल सरकारलाई नै हो, अनुरोध हो, ट्याक्स बढाउनु पर्यो। नेपाललाई चाहिँ ट्याक्स के अरे टोब्याको फ्री कन्ट्री बनाउनु पर्यो, टोब्याको फ्री जेनेरेसन बनाउनु पर्यो। र यो जो टोब्याकोको कारणले गर्दाखेरि लाइबिलिटीमा कन्भर्ट भएको हाम्रो जनसङ्ख्या, हाम्रो जनशक्तिलाई एसेटमा कन्भर्ट गर्नु पर्यो र देशको समृद्धितिर लाग्नु पर्यो भन्ने मेरो अनुरोध, सुझाव दुइटै त्यही छ। यो कार्यक्रममा आइदिनु भयो, यहाँको अति महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। मेरो तर्फबाट म एकदम आभार व्यक्त गर्न चाहन्छु। बोलाउनु भयो, मेरो कुरा राख्न दिनुभयो र जनताको स्वास्थ्यसँग जोडिएको कुरा भएको हुनाले यस्तो कार्यक्रमहरू हुँदाखेरि आउनु पाउँदा, बोल्न पाउँदा खुसी नै लाग्छ। दर्शकवृन्द, आज हामीले सुर्तीजन्य पदार्थ नियन्त्रण सम्बन्धी देखिएका चुनौती र यसले समग्र मुलुकमा पारेको असरबारे छलफल गऱ्यौँ। आगामी दिनमा यस्तै नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्म स्वास्थ्य र समृद्धिको लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।